मुनलाइट टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपालद्वारा प्रायोजित ग्यास्ट्रोनोमी टक शोमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकका अध्यक्ष शङ्करनाथ उप्रेतीज्यू र उहाँ विगत 25 वर्षदेखि कृषि पेसामै आबद्ध हुनुहुन्छ र उहाँको यो लामो अनुभव आज हामी स्टुडियोमा उहाँसँग कुराकानी गर्नेछौँ र साथै कृषिमा विकृतिहरू के आए, सुधार्नुपर्ने के छ र खेती प्रणालीको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँलाई अब ग्यास्ट्रोनोमी टक शोमा सर स्वागत छ। यहाँलाई नमस्कार। नमस्ते, धन्यवाद, स्वागतम रमेशजी। हजुर, तपाईँको 25 वर्षदेखि जुन नेपाल कृषि प्रधान देश हो होइन, कृषि प्रधान देशमा चाहिँ तपाईँ 25 वर्षदेखि कृषि पेसामा आबद्ध हुनुहुँदो रहेछ र सर्वप्रथम त मैले राष्ट्रिय खाद्य बैंकको बारेमा हाम्रो दर्शकवृन्दलाई केही भनिदिनुहोस् न। यो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ यो खानेकुराहरूको बैंक हो। खानेकुराहरू भनेको हजुर हाम्रो भान्सामा जे प्रयोग गरिन्छ ती सबै खालका कुराहरूको आवश्यकीय प्रबन्ध, व्यवस्थापन र कतिपय ठाउँमा चाहिँ उत्पादनसँग समेत जोडिने गरी कृषि कर्ममा लागिरहनुभएका कृषि सहकारीहरू, कृषिमा काम गर्नुभएका चाहिँ किसानहरू, त्यसै गरी चाहिँ कृषि प्राइभेट कम्पनीहरू र गाउँपालिकासहित मिलेर चाहिँ उत्पादनको कामदेखि उत्पादन, भण्डारण, बजारीकरण समेत गर्ने गरी चाहिँ यो राष्ट्रिय खाद्य बैंकको स्थापना गरिएको हो। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै पुर्याउने काम राष्ट्रिय खाद्य बैंक लिमिटेडले गर्छ। यहाँ बिचमा बिचौलियो मध्यस्थकर्ता कसैको आवश्यकता पर्दैन। यो रैथाने बिउ बिजन बालीनालीहरूको संरक्षण गर्दै प्राङ्गरिक खेती प्रणालीबाट चाहिँ यसको काम उत्पादनमा जोड दिँदै वातावरणको संरक्षण गर्दै इकोसिस्टमलाई बचाउँदै खानयोग्य वस्तुहरू उत्पादन गरेर चाहिँ खुवाउने गरी राष्ट्रिय खाद्य बैंकको चाहिँ स्थापना गरेको हो। यो अहिले दोस्रो वर्ष पुरा भएर चाहिँ तेस्रो वर्षमा हामी हिँडिरहेका छौँ। अब यो पुसको 27 गते चाहिँ राष्ट्रिय खाद्य बैंकको चाहिँ काठमाडौँमा तेस्रो वार्षिक साधारण सभा गर्ने गरी हामीले तयारी गरिरहेछौँ। त्यस सिलसिलामा 28वटा जिल्लाबाट चाहिँ हाम्रा उत्पादनहरू जो रैथाने बिउ बिजनहरूकोबाट उत्पादन भएका, रसायन र विषादीको मात्रा कम भएका, सेफुडयुक्त खानेकुराहरू भनेको चाहिँ खानको लागि स्वास्थ्यवर्धक खानेकुराहरू भएका, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने अथवा रोगसँग लड्न सक्ने क्षमता भएका खानेकुराहरू चाहिँ राष्ट्रिय खाद्य बैंकले चाहिँ विषयगत विज्ञहरूको सहभागितामा उपस्थितिमा चाहिँ ती खानेकुराहरू बनाएर 28वटा जिल्लाबाट ल्याएर चाहिँ अहिले भ्यालीभित्र भक्तपुरको थलीबाट चाहिँ हामीले होम डेलिभरीको व्यवस्था गरेका छौँ। हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडमा चाहिँ 2 अर्ब रुपियाँ पुँजी लगानी गर्ने गरी ठुलो कृषिका विषयगत विज्ञहरू समेत सबै व्यवस्थापकीय टिमका साथीहरू मिलेर र इजरायल, कोरिया, चाइना, नेदरल्यान्ड जस्ता देशहरूमा गएर कृषिमा आधुनिकरण भएका देशमा सिकेर आउनुभएको साथीहरूको टिमसहित रहेर चाहिँ यो राष्ट्रिय खाद्य बैंकको स्थापना गरेका हौँ। दोस्रो वर्षमै हामी अहिले हिँडिरहँदाखेरि पनि यसले चाहिँ राम्रो उपलब्धि हासिल गरेको छ र हाम्रा चाहिँ नियमित रूपमा उत्पादनसँग जोडिनुभएका 2 लाखभन्दा बढी किसानहरू आबद्ध रहनुभएको छ देशव्यापी रूपमा। अहिले उहाँ किसानहरूले उत्पादन गरेका कुराहरूलाई चाहिँ हामीले बजारसम्मको पहुँचमा पुर्याएका छौँ र बिस्तारै यो कुरालाई चाहिँ वृद्धि गर्दै लिएर जाने चाहिँ हाम्रो रणनीति छ, जसले गर्दाखेरि चाहिँ अलिक पछिल्लो अवस्थामा आजको अलि 8-10 वर्ष पछाडि कस्तो हुन्छ त राष्ट्रिय खाद्य बैंक भनेर चाहिँ एकछिन पछाडि हेर्ने हो भनेदेखि चाहिँ तपाईँको कृषिमा चाहिँ रोजगारी सृजना गर्ने, जिडिपीमा योगदान दिने, रैथाने बिउ बालीहरूको चाहिँ संरक्षण गर्ने, अनि त्यसै गरी चाहिँ तपाईँको बाजा जग्गा जमिनहरूमा जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा फलाउनको लागि चाहिँ राष्ट्रिय खाद्य बैंकको पहल गर्दै स्थानीय निकाय, किसान, कृषि सहकारी समूहलाई परिचालन गर्दै चाहिँ ती ठाउँमा चाहिँ बहुवर्षीय बालीहरू चाहिँ रोप्दै जङ्गली जनावरहरूले चाहिँ धेरै दुःख दिएर चाहिँ हाम्रा अन्न भण्डारहरूलाई चाहिँ नष्ट गरिरहेको अवस्थामा ती जङ्गली जनावरहरूले पनि नाश गर्न नसक्ने खालका बालीहरू लगाउनको लागि चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको काम पनि राष्ट्रिय खाद्य बैंकले गरिरहेछौँ। त्यो आरकेबिएल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर भनेर चाहिँ ती कामहरूको सुरुवात गरिरहेछौँ। हामीसँग नागदेखि लिएर चाहिँ रामपुर विश्वविद्यालयसम्म लगायतका कृषिका धेरै विज्ञ सरहरूको टिम पनि आबद्ध रहनुभएको छ। उहाँहरूले हामीलाई गाइड गरिराख्नु भएको छ। हामी आफै पनि यसमा कृषिका चाहिँ एकदम अनुभवी साथीहरूको टिम भएको कारणले गर्दाखेरि हामी यो नबुझेर थाहा नपाएर यो कृषि जस्तो जोखिमयुक्त काममा, यो अप्ठ्यारो काममा यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ एकदमै के यस्तामा हात हालेको होला भन्ने खालका कुराहरू पनि यता कताबाट हुने गर्छन्। तर भविष्य सुनिश्चित भनेको यही कृषिमा छ भन्ने कुराको जानकारी भएर हामी गहिराईमा पुगेपछि मात्रै मोती टिप्न सकिन्छ भनेर मोती टिप्न
बेच्ने उद्देश्यका साथ राष्ट्रिय खाद्य बैङ्कको चाहिँ स्थापना गरेका हौँ। अब कृषि भनेको यस्तो यो सजिलो पेसा पनि होइन, तपाईँ हाम्रो थाहा छ। फेरि राज्य जस्तो नेपाल सरकारको प्राथमिकतामा परेको विषय पनि होइन। यो कृषिभित्र यति धेरै ठुलो गिरोह र दलालहरूको चाहिँ टिम छ, त्यसले गर्दाखेरि सरकार वा कर्मचारीलाई दबाव वा प्रभावमा पारेर चाहिँ काम गरिरहेको अवस्थामा हामी निजी क्षेत्रबाट आफूले खाएको घाँस काटेर उबारेर अलिकति भएको पैसा सेयर मार्फत लगानी गरेर चाहिँ राष्ट्रिय खाद्य बैङ्कको स्थापना गरेका छौँ। यसले भोलिका दिनमा चाहिँ देशलाई चाहिँ परिवर्तन गर्नको लागि कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरा हामीले बुझेका छौँ र त्यही अनुसारको हामीले काम गरेका छौँ। जसले गर्दाखेरि अहिलेसम्म नेपालमा एउटै मात्रै कृषि कम्पनी भनेको उत्पादन गर्ने, भण्डारण गर्ने, ग्रेडिङ गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र बजारीकरणसम्म गर्ने गरी अथवा बिक्री समेत गर्ने गरी चाहिँ पुरा माटो खन्नीदेखि लिएर चाहिँ किसानको आलीदेखि चाहिँ उपभोक्ताको थालीसम्म पुर्याउने खालको काममा लागेको भनेको राष्ट्रिय खाद्य बैङ्क हो र त्यसले काम गरिरहेछ र क्रमशः यसलाई विस्तार गर्दै लिएर जाने गरी तयारीमा लागिरहेको छौँ। हजुर सर, तपाईँले जुन यो तपाईँलाई कसरी यो प्रेरणा मिल्यो सर, यो कसरी लाग्नुभयो? कृषि पेसा त सब विश्वबाटै धेरैले नै यो पहिलो प्राथमिकता पर्दैन सर यो पेसा होइन, सबैले हेला गरे पेसा, तर नभइकन नहुने होइन। किसानले उत्पादन गर्दैन भने त महँगा गाडी र कारले खाएर त मान्छे बाँच्दैन। मान्छे बाँच्नलाई त हेल्दी हुन त अन्नै चाहिन्छ होइन, अन्नै चाहियो। त्यो माथि पनि अहिले तपाईँ जुन विज्ञ भन्नुभयो नि सर, विज्ञले बढी अहिले किसानहरूलाई चाहिँ गाउँ गाउँमा गएर कृषि विज्ञहरूले नै गाउँ गाउँ गएर युरिया मल हाल्ने, हाइब्रिडहरू चाहिँ बिउ दिने र हाइब्रिड बिउ दिएपछि युरिया मल अनिवार्य चाहिँदो रहेछ, नभए उत्पादन त्यसले दिँदो रहन्छ होइन। यो चाहिँ त्यो किसानलाई पनि तपाईँको चाहिँ स्वास्थ्यमा पनि डाइरेक्ट असर पर्यो होइन। त्यो किसान र विज्ञले सरले के भन्न चाहनुहुन्छ यस्तो खाले किसान र विज्ञलाई? यसो हो सर, जस्तो यो भनेको के हो भने अब हाम्रो देशमा तपाईँ हामीले बुझेकै कुरा के हो भने हामी अत्यन्त धेरै खानेकुराहरू बाहिरबाट ल्याउनु पर्ने अवस्था सिर्जना गऱ्यौँ। त्यो कसरी सिर्जना गऱ्यौँ भन्दा देशको पोलिसीले काम गर्यो। सबभन्दा पहिला त पोलिसीको कुरा हो। तपाईँ हामीले बुझेकै थाहा भएको कुरा के हो भने 31 सालसम्म हाम्रो 10वटा चाहिँ कम्पनीहरू खोलेर धान चामल निर्यात कम्पनी भनेर चाहिँ हामी बाहिर पठाउने गर्थ्यौँ। इन्डियाको चाहिँ तपाईँको बिहार राज्यलाई पुरा नेपालको चाहिँ तराईले पालेको थियो। त्यसै गरी चाइनाको खासा एरियाको चाहिँ त्यो ठाउँतिर चाहिँ त्यति बेलाको अब धेरै खालका कुराहरू छन्, तिनीहरूलाई नेपालबाट पाल्ने काम गरेको छ। त्यति मात्रै होइन, तपाईँको चाहिँ कोरियामा भोकमारी हुँदाखेरि राजा महेन्द्रले यहाँबाट चामल दिएर चाहिँ त्यहाँको भोकमारी हटाउने काम गरिएको अवस्था थियो भने अहिले हामी चाहिँ यति धेरै परनिर्भरता भयौँ जसले गर्दाखेरि यस्तो रह्यो कि यो हाम्रो देश भनेको सुनको कचौरा देश हो। यहाँ सुनै सुन छ, त्यो सुनको भाँडो लिएर भिख माग्न हिँड्ने भिखारीहरूको हातमा देश पर्यो। जसले गर्दाखेरि चाहिँ अब अहिले अवस्था कस्तो भइदियो भने त्यसैको प्रतिफलको रूपमा चाहिँ हजुरले भन्नुभएको जस्तो चाहिँ त्यो अब विज्ञहरूका कुरा, विज्ञहरूले के गर्दै भने एउटा खैरो कपाल भएको कोही मान्छेले आएर चाहिँ रिसर्च गरिदियो, अध्ययन गर्यो, यसो गर भनेपछि उसका पछाडि लागेर चाहिँ हामी गुटुङटुङ दौडेर उसले जे भन्यो त्यसै पछाडि लाग्यौँ। हाम्रो अवस्थालाई हामीले छोडिदिउँ। जस्तो मैले तपाईँलाई एउटा के निवेदन गरौँ भने हाम्रो घट्टा भन्ने प्रविधि छ, जो चाहिँ रैथाने हाम्रो चाहिँ छ, त्यो हाम्रा बाबुबाजेहरूले पहिला बनाउनु भएको यति वैज्ञानिक छ कि त्यो अहिलेको विज्ञानका मान्छेहरूले भन्दा पहिला हाम्रा बाबुबाजेहरूले रैथाने रूपमा चाहिँ हाम्रो रहेका त्यो जस्तो त्यसको चाहिँ तपाईँको मुनिबाट पानी कुलोबाट चाहिँ ल्याएर काठको डुँड बनाएर पानी लगाइन्छ। त्यो डुँडमा गएर ठोकेपछि पानीको फोर्सले गर्दा चाहिँ त्यो मदानी घुम्छ। मदानी घुमेपछि माथि ठुलो ढुङ्गो घुमाउँछ। त्यो ढुङ्गो घुमेपछि एउटा चरो जस्तो टुक्क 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 गर्छ र मकैको दाना वा अन्नको दाना खसाल्छ। अनि त्यो पिठो बाहिर निक्लिन्छ, त्यो एकदम स्वादिलो र एकदम मिठो छ। अब त्यस्ता खालका कुरा हाम्रो प्रविधि थियो। त्यति मात्रै होइन, तपाईँको चाहिँ हाम्रो ठेकीका मोही पार्ने कुरा गर्नुहुन्छ भने पनि अब त्यो दही मोही पार्ने खालका दहीबाट मोही बनाउँदै घिउ निकाल्ने कुराहरूमा कति राम्रो थियो। पछि त्यही प्रविधिलाई चाहिँ कुहिरेले आएर चाहिँ एउटा तामा जोडेर अर्को गर्दाखेरि त्यो अत्यन्त प्रभावकारी भएर त्यसको पछाडिपट्टि हामी दौडिने अवस्था सिर्जना गऱ्यौँ। भनाइको आशय के हो भने हाम्रा बाबुबाजेहरूले गर्नुभएका कामहरू गर्नको लागि हामी त्यति बेला पाखे हुने भयौँ। हामीले गर्न हुँदैन, हामी पढे लेखेका मान्छे हौँ, हामीले चाहिँ अर्काले गरेको गर्नुपर्छ भनेर देखासिखीमा लाग्यौँ। हामीभित्र भएको अपनत्वलाई हामीले बिर्स्यौँ, जसले गर्दाखेरि अहिले हामी यो अवस्थामा पुग्यौँ। भनाइको आशय के हो भने हाम्रा विज्ञहरू भनेको नि त्यस्तै हो। उहाँहरूले एउटा कुनै देशले चाहिँ छात्रवृत्ति दियो, लगेर त्यो देशमा पढायो, अनि त्यो देशको चाहिँ गतिविधि यस्तो छ भन्नु हुने रहेछ क्यार गरौँ भनेर यहाँ आउनु लाग्नुभयो। अब त्यो अल्प बुझौँ भयङ्करम दुःखम भनेको जस्तो आदि बुझाइरह्यो, न त पुरा यहाँ हुन सक्यो, न त्यसलाई चाहिँ व्यवस्थित गर्न पनि सक्यो। भनाइको अब हजुरले युरिया मलको कुरा गर्नुभयो। अब आशय के हो भने पहिला हाम्रो 27-28 सालसम्म नेपालमा त्यति धेरै मलको सम्भावना थिएन। 26-27 साल पछाडि आइसकेपछि यो मल हाल्ने खालका कुराहरूमा किसानहरू मान्नुहुन्न थियो।
कतिपय ठाउँमा किसानहरूको त्यो बाली चाहिँ धानको बाली चाहिँ ओइलिएर भनेको पहेँलो भएको ठाउँमा राति लगेर मल हालिदिएर चाहिँ अनि हरियो बनाएर देख्यौ यस्तो छ भन्ने पारेर समेत अनि यहाँबाट चाहिँ हामीले त्यो प्राङ्गारिक मललाई चाहिँ विस्थापन गर्दै अहिलेको रासायनिक मललाई चाहिँ ल्याउने खालको अवस्था बनायौँ। जब रासायनिक मलको आइसकेपछि के हो भने तपाईँको रासायनिक मल पनि विज्ञहरूले चाहिँ ठिक ढङ्गले अथवा त्यसको चाहिँ विषयगत ज्ञाताहरूले त्यसको फस्फोरस पोटास त्यो चाहिनुपर्ने मात्रा मिलाएर चाहिँ हालिदिएको भए यस्तो हुँदैन थियो। के हो भने वारवार ती किसानले चाहिँ लाने अनि त्यहाँबाट बढाउनको लागि भनेर त्यसको चाहिँ मात्रा पनि नमिलाइकन हालिदिएको कारणले गर्दा तपाईँ हामीले बुझेको कुरा के हो भने तपाईँको एकदमै धेरै खायो भने जे कुरो पनि बिख हुन्छ भने जस्तै त्यो माटोमा धेरै खुवाउने खालको परिस्थिति बनायौँ र माटोलाई हामीले मार्यौँ। त्यो खालको कुरामा चाहिँ हाम्रा विज्ञहरूले बनाइएका योजनाहरू पोलिसीहरू हाम्रो सरकारले चाहिँ त्यसलाई अनुगमन नगरिदिएको कारणले गर्दाखेरि अहिले यो जस अब्जस पनि उहाँहरू लिनुपर्ने भयो। पढाइ बुझाइ नराम्रो होइन तर त्यो काम गराएको प्रक्रिया नमिलेको कारणले गर्दाखेरि हामी चाहिँ यस्तो राम्रो वातावरण भएको देशमा पनि सर मैले ठ्याक्कै यहाँनिर रोकेँ सर अहिले आधुनिक खेती प्रणाली हजुर ठिक कि हाम्रो प्राकृतिक खेती प्रणाली भन्नुहोस् अथवा प्राङ्गारिक भन्नुहोस् अथवा यौगिक खेती प्रणाली ठिक होइन हामीले किन अब यो आधुनिक खेती प्रणालीलाई किन रोक्नुपर्छ र यो खेतीपट्टिले हामी किन लाग्नुपर्छ अब आधुनिक खेती किसानले बुझ्ने गरेर आधुनिक खेती प्रणाली भनेको धेरै उत्पादन गरिन्छ भन्ने आशयले चाहिँ यसमा हाइब्रिड गर्नुपर्छ त्यसले चाहिँ धेरै उत्पादन हुन्छ भन्ने खालको कुराको हामी लाग्यौँ। अब त्यसले तुलनात्मक रूपमा कतिपय ठाउँमा उत्पादन पनि बढी दिएको पनि छ। अब दिँदाखेरि भयो चाहिँ के भनेदेखि त्यसको लागत र त्यसले पार्ने असरको बारेमा हामीले बुझेनौँ। नबुझ्नुको पछाडि कारण भनेको के भने तपाईँको एकछिनको लागि चाहिँ एउटा अहिले चाहिँ हाइब्रिड धान उत्पादन गर्न मैले धानको उदाहरण दिएँ हजुरलाई। हाइब्रिड धान उत्पादन गर्नको लागि बिउ राखेको बेलामा पनि त्यसको चाहिँ विषादी छर्नु पर्यो। बिउ अलि ठुलो भएर रोप्ने बेला भयो भने विषादी छर्नु पर्यो। धानमा पनि विषादी छर्नु पर्यो। पाकिन्जेलसम्म 3-4 पटक चाहिँ त्यसलाई विषादी छर्नु पर्यो। त्यो विषादीले त्यो त्यहाँ भएको किरालाई मात्रै मारेन इकोसिस्टमलाई नि बिगार्यो वातावरणलाई पनि बिगार्यो र त्यो खालको कुराले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यमा सिधा असर पर्यो। अब दोस्रो खालको कुरा भनेको रैथाने बिउ बिजन बाली नालीबाट गरिएका खेती प्रणालीहरूबाट त्यति धेरै त्यो हालिराख्नु पर्दैन। किन पर्दैन भने तिनीहरू त्यो हावा पानी माटोमा चाहिँ ती उम्रेका ती बसेका त्योलाई चाहिँ पचाएका अथवा त्योसँग उनीहरू चाहिँ एडजस्ट गर्न सक्ने परिस्थिति भएका बालीहरूलाई चाहिँ नासेर बाहिरबाट ल्याइएका चाहिँ कहाँ चाहिँ त्यसको परीक्षण गरिएको कहाँ चाहिँ त्यसलाई चाहिँ उत्पादन गरेको ठाउँबाट कस्तो हावापानी परीक्षण गरेको बिउ बिजन ल्याएर हामी कहाँ रोप्दाखेरि कहिले त त्यो फलै नलाग्ने कहिले चाहिँ त्यसले उत्पादनमा नदिने कहिले चाहिँ त्यसको असर रहने अनि त्यसले चाहिँ भने जस्तै अब मकैको बोट ठुलो हुन्छ घोगा लाग्दिँदैन धानको बालासम्म आउँछ बाला लाग्दिँदैन। यो कुराहरू हामीले बुझेका छौँ। यसले गर्दाखेरि समग्रतामा यसलाई चाहिँ कसरी गर्न सकिन्छ भने तपाईँ हामीले अब हाइब्रिड खालको चाहिँ धानको भात खानुहोस्। तपाईँ बिहान खाएपछि 2 घन्टा 3 घन्टा पछाडि भोक लाग्छ। तपाईँको रैथाने बालीको रूपमा रहेको चाहिँ बासमती चामलहरूको भात खानुहोस् दिनभरि आडिलो हुन्छ। त्यो चाहिँ चौलानीसहित प्रयोग गर्न मिल्छ। यी सबै खालका कुरा पछिसम्म र उत्पादनका दृष्टिकोणले हेर्दाखेरि पनि रैथाने बालीले बलि दिँदो रहेछ भन्ने खालको कुरा चाहिँ हामीले हाम्रा विज्ञहरूले चाहिँ हाम्रा पाइलट प्रोजेक्टहरू गरेको कुराबाट हामीसँग त्यसको चाहिँ हामीले गरेको रिसर्चले बताएको छ। भनाइको आशय के भने हामीले चाहिँ झापाको गौरादह नगरपालिकामा हाम्रा पाइलट प्रोजेक्टमा 2टै धान हामीले रोपेर हेऱ्यौँ। यहाँ एउटा त्यहाँको रञ्जित धान भन्ने खालको चाहिँ जो हाइब्रिड धान पनि रोप्यौँ। अर्को चाहिँ हाम्रो काला नमक बासमती धान पनि रोप्यौँ। काला नमक बासमती धान चाहिँ तपाईँको 1 बिघामा फल्दाखेरि र त्यो रञ्जित धान चाहिँ फल्दाखेरि फलाइमा चाहिँ बढी फले पनि बिक्रीको दृष्टिकोणले गर्दाखेरि चाहिँ त्यहाँको हाम्रो त्यो रैथाने बालीले जितेको हुनाले यो सबै कुरामा भन्न सकिँदैन। जस्तो अब मकैका खानेकुराहरूको कुरा गर्नुहुन्छ भने स्वास्थ्यवर्धक खानेकुरा कुरा गर्नुहुन्छ भने रैथाने बाली बराबर कुनै पनि यी हाइब्रिडहरू पुग्न सक्दैनन् र त्यो खाँदाखेरि हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ फाइदा पनि गर्दैन। उदाहरणको लागि के हो भने जति ढिलोसम्म लागेर पाकेको खानेकुरा छ त्यसले हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ। उदाहरणको लागि त्यो हिमालको छेउमा 9 महिनामा लागेर पाकेको मकैको खानेकुराहरू खानुहोस् अर्को तराईमा पाकेको 90 दिनका मकैका खानेकुराहरू खानुहोस् त्यो आफै बताउँछ भनिराख्नु पर्दैन। यस्ता खालका कुराहरूले गर्दा उत्पादनका दृष्टिकोणले रहे पनि स्वास्थ्यका दृष्टिकोणले चाहिँ रैथाने बालीहरू राम्रो छ भन्ने हाम्रो बुझाइ भएको भएर हामी त्यो रैथाने बाली नालीमा यौगिक खेती प्रणालीका पनि कुराहरू छन्। त्यो यौगिक भनेको चाहिँ कस्तो हो भन्दा शुद्ध मनले गर्ने खालका भनिएका छन्। शुद्ध माटोमा गर्ने खालका कुराहरू भयो। तपाईँको के छ भने विचारले पनि खेतीमा प्रभाव पार्दो रहेछ। उदाहरणको लागि कस्तो भने म तनावमा छु म चाहिँ तनावमा भएको बेलामा मैले गरेको काम र तपाईँ फ्रेस भएर चाहिँ आफ्नो मजाले चाहिँ म यसलाई गर्छु भनेर चाहिँ गरेका कामहरू
तपाईँको बाली नाली केटाकेटी अथवा बच्चा बच्ची जसलाई पनि जति चलाउनुहुन्छ, जति माया गर्नुहुन्छ, जति सुमसुम्याउनुहुन्छ, जति उसको नजिक रहनुहुन्छ, त्यति त्यसले चाहिँ अपनत्व लिन्छ र त्यो माया लाग्दो हुन्छ र त्यसले गर्छ। त्यस्तै खेती कमाइका पनि त्यहाँ जाने गोड्ने समाउने, त्यसमा पनि तपाईँको त्यो भनेको चाहिँ एकदम चिन्तित नभइकन, तर अहिले त मान्छे यति धेरै चिन्तामा छन्, यति चिन्तित भएर आफूलाई नै आफैले जलाइरहेको अवस्थामा चाहिँ यो यौगिक खेती प्रणालीको रूपबाट काम गर्दाखेरि पनि धेरै त्यसबाट उत्पादन भएको कुराहरूले पनि हामीलाई चाहिँ सन्तुष्टि दिन्छ, त्यसले चाहिँ रोग प्रतिरोधक लड्न सक्ने क्षमता दिन्छ। त्यस्ता खालका खेती प्रणालीबाट लाग्नुपर्छ भनेर लागेका छौँ। अर्को भनेको हाम्रो भनेको प्राङ्गारिक खेती प्रणालीबाट गर्नुपर्छ, रसायन र विषादीको मात्रा कम प्रयोग गर्नुपर्छ, नगर्ने एकदमै कम गर्नुपर्छ। बिग्रेको माटोलाई चाहिँ बचाउँदै लिएर जानुपर्छ। माटो त बिग्रिन्छ नि त, ढुङ्गा जस्तो हुन्छ, त्यसको उर्वरा योग्य शक्ति डढिसकेको हुन्छ, बिग्रिसकेको हुन्छ। किनभने जब त्यसलाई सन्तुलन दिन सकिँदैन भने, त्यसले गर्दाखेरि हामीले चाहिँ बर्दियाको हाम्रो पाइलट प्रोजेक्टमा हेऱ्यौँ, एकै दिन एउटै तोरीको बिउ लगाएर 2 ठाउँमा छर्यौँ। एउटा प्राङ्गारिक खेती प्रणालीबाट 3-4 वर्षदेखि गरिरहेको ठाउँ र अर्को चाहिँ अहिलेको जस्तो छ त्यस्तै माटोमा रोप्यौँ। त्यो पाकेपछि ल्यायौँ, पाकेपछि हेर्दाखेरि के देखियो भने त्यो प्राङ्गारिक खेती प्रणालीमा गरेको तोरीको बिउ, त्यो तोरी छरेको ठाउँको चाहिँ मगमगी तोरीको तेलमा बास्ना आउँछ, अर्को आउँदै आउँदैन, केही मिसाएको छैन। त्यही भएर बिग्रिएको ठाउँमा उमारिएको वस्तुहरू पनि बिग्रेकै हुन्छ। जस्तो तपाईँ कुहाएर बनाएको कुराहरू खाँदाखेरि कुहिएकै चाहिँ खालको चाहिँ गन्ध आउँछ, बासना आउँछ, त्यसको स्वभाव र प्रकृति पनि त्यस्तै हुन्छ। नकुहिएको ठाउँबाट आएको खालको कुरा जस्तो गरेर चाहिँ बिग्रेको माटो र नबिग्रिएको माटोबाट हुँदो रहेछ। र पहिलो कुरो माटो सुधारेर जानुपर्छ भनेर राष्ट्रिय खाद्य ब्याङ्कले यो अभियानका रूपमा स्थानीय निकायहरू, प्रदेश, सङ्घ, अनि त्यसै गरी चाहिँ तपाईँका किसान, कृषि सहकारीहरू सबैसँग सहकार्य गर्दै यो वातावरणलाई जाउँ भनेर एउटा जनचेतना जगाउने काम पनि हामीले गरेका छौँ र त्यो एउटा अभियानका रूपमा लिएर गएका छौँ र लान्छौँ पनि। भनेपछि हाम्रो जस्तो राष्ट्रिय खाद्य ब्याङ्कले गरेको जुन खेती प्रणालीबाट चाहिँ न त प्राकृतिकलाई असर गर्यो, न त खाने मान्छेलाई त्यो स्वास्थ्यलाई असर पनि गरेन। त्यो त त्यही हाम्रो सर मैले जान्न चाहिँ अहिले विश्वमा माग चाहिँ अर्ग्यानिकको माग रहेछ नि सर। यो हाम्रो भूगोल यस्तो क्षेत्र रहेछ जहाँ चाहिँ नेपाल जस्तो रहेछ, यहाँ चाहिँ अर्ग्यानिक खेती हुँदो सम्भव रहेछ। सम्भव छ हजुर। यहाँको हावापानी त्यो त्यो सतह अनुसार, फेरि त्यो समयअनुसार मागअनुसार त अब हाम्रो सरकार, हाम्रो किसान दाजुभाइ हामी सबै अर्ग्यानिक खेतीतिर फर्किनुपर्ने हो। एकदमै अब यो फर्किन नसक्नुको कारण चाहिँ के तपाईँलाई के हो जस्तो लाग्छ? यस्तो छ, अब अहिले सरकारको बुझाइ कम भएर हो कि सरकारको प्राथमिकतामा नपरेर हो कि? यो त यस्तो हो, नेपालको कृषि त नेपालको सरकारको प्राथमिकतामा परेकै छैन। हजुर। किन परेको छैन भने तपाईँ हामीले धेरै कुराहरूबाट थाहा पाउँछौँ। एउटा पहिला सुरुको अवस्थामा करिकुलममा तपाईँको पाठ्यक्रममा जाने हो भने त्यहाँ पाठ्यक्रममा 4-5 वटा फोटोहरू राखिएको हुन्छ। त्यसमध्येको किसानको एउटा फोटो हेर्नुहोस्, त्यो किसानको फोटो चाहिँ टोपीको घेरा फाटेको, टुपी निक्लेको, पातलो दुब्लो, घिनमर्दो मैलो लुगा लगाएको देख्दाखेरि चाहिँ त्यो घिनमर्दो हुन्छ। अनि त्यो कलिला नानी बाबुहरूको मस्तिष्कले त्यस्तो घिनमर्दो किन बन्नु भनेर उहाँहरू पहिलेदेखि साइकोलोजिकल रूपबाट पनि उहाँहरू पर रहने वातावरण हामीले सिर्जना गऱ्यौँ। त्यो हामीले जानेर गऱ्यौँ वा विदेशी ल्याएर गराइदियो, त्यो के हो खोजी तलासको विषय होला, त्यस्तो परिस्थिति बनायो। यो चाहिँ इम्पोर्टेन्ट कुरो र हजुर, किसानको त्यो पाठ्यक्रममा रहेको फोटो चाहिँ टोपी फाटेको, कपडा फाटेको, साँच्चीकै भन्ने हो भने कि किसानले एउटा नफाटे टोपी लाउन सक्दैन? एकदमै ठ्याक्कै हामीलाई यो गरिदिएको के छ भन्ने खालको कुरा, त्यही कुरामा हामी रौसी चाहिँ रमाइ हिँडेका छौँ। र कृषि प्रधान देशका चाहिँ हामी यति धेरै प्रतिशत किसान छौँ, 90% भनेर त्यस्तो पढाएर बसिरहेका थियौँ भने हामीले जब यो कुरा थाहा पाइसकेपछि हटाउनुपर्छ भनेर हामीले एउटा पहल पनि गरेका छौँ र नियामककारी निकायहरूमा त्यसलाई चाहिँ लिखित मौखिक सुझाव पनि दिएका छौँ र धेरै खालको कुराहरू उहाँहरूले अहिले चाहिँ हुन्छ यो नगरौँ भन्ने खालको कुरा छ। किसान पनि गाडी चढेर हिँड्न सक्ने, कम्प्युटर र ल्यापटपबाट चाहिँ काम गर्न सक्ने, टाई र सुट बाँधेर हिँड्न सक्ने खालको चाहिँ परिस्थिति बनाउनुपर्छ, हुनुपर्छ भनेर हाम्रा केटाकेटीहरू त्यहाँ लाग्ने भयो, एउटा कुरो। अब दोस्रो खालको कुरा भनेको चाहिँ अब एउटा अहिले सबैतिर माग चाहिँ छ तपाईँको अर्ग्यानिकको। अब हाम्रो देशमा हाम्रो माटोले हावापानीले अर्ग्यानिक दिन सक्छ, किनभने प्रत्येक 2 घन्टाको फरकमा जानुहोस् हाम्रो हावापानी फरक छ। त्यो फरक हावापानीमा फलेका उत्पादन भएका खानेकुराहरूको स्वाद पनि फरक हुन्छ। अब यस्तो परिस्थिति के हो भने यो त राज्यको कुनै प्राथमिकता परेकै छैन। तपाईँ इन्डियातिर वा अर्को ठाउँमा राखिएको विषादी भएको खानेकुराहरू ल्याएर तपाईँ र म यो देशका यस्ता चाहिँ हामी चाहिँ अभागी नागरिक पर्यौँ, हामीलाई चाहिँ सरकारले ल्याएर खुब विष खुवाइरहेको छ, त्यो विष खाएर हामी मर्न बाध्य भएका छौँ। भनाइको आशय के हो भने त्यो बोर्डरमा त्यो सामान आउने ठाउँमा कहीँ त्यो क्वारेन्टाइन भन्ने ठाउँमा जाँचेर त्यसलाई ल्याउनुपर्छ पर्दैन, त्यो छैन। उहाँ कस्तो सामान छ, त्यो बिग्रेको छ कि अखाद्य छ, त्यस्तो खालको कुरा सिधै आउँछ। त्यो चाहिँ तपाईँ र मेरो भान्सामा आउँछ, खाना हामी बाध्य छौँ, नखाइकन सुख छैन। कि त नखाइकन मर्नु पऱ्यो, कि त जे पाइन्छ त्यही खानुपर्ने अवस्था सिर्जना भएको छ। अब यसले गर्दाखेरि हाम्रो भनाइको आशय
चाहिँ के भने अब यो प्राकृतिक खानेकुराहरू बनाउनको लागि यो चाहिँ तपाईँको प्राङ्गरिक खेती प्रणालीबाट जानुपर्छ। यो अर्गानिक खानेकुराहरू भनेको हिजो प्रकृतिले जस्तो दिएको थियो त्यस्तो खालको बनाउनको लागि अब विश्वभरि बिग्रेको वातावरणले त हामीलाई पनि असर त पार्छ नै, किनभने अब हाम्रा हिउँहरू सुक्दै गएका छन्, धेरै कुराहरू हामीले बुझेका छौँ। अब यो अहिले जाडो पछि सर्दै गएका छ, यी धेरै खालको कुराहरूले चाहिँ हामीलाई असर गर्छ। तर पनि हामीभित्र भएको यो कुरोलाई बचाउँदै राज्यले यस्ता खालका कुराहरू गर्न चाह्यो भने गर्न सक्छ, तर त्यो हाम्रो योजनामा छैन, पोलिसीमा छैन। तपाईँको पञ्चवर्ष कृषि योजना भनेर चाहिँ अलिकति अगाडि यो 20तिर एउटा घोषणा गरियो। त्यो पञ्चवर्ष कृषि योजना लागू भएपछि चाहिँ हाम्रो देशमा यहाँभित्र भएका जति चाहिँ बिउ बिजन यो रैथाने बाली नालीहरू जति सबै समाप्त पारियो। अब कुनै एउटा विदेशीले आएर ड्राफ्ट गरिदिन्छ, त्यो कुरो खुसी भइ हामी त्यहाँ लाग्छौँ, उसले त्यो हामीलाई स्वाहा पारिन्जेलसम्म चाहिँ तपाईँको देशलाई समाप्त पार्नुपर्छ भने सबभन्दा पहिला त्यो देशको बिउ बिजन त्यहाँ खाने खालका कुराहरूलाई चाहिँ समाप्त पारिदिनु पर्दछ, त्यो कुरा भयो। दोस्रो खालको कुरोमा धर्म र संस्कृतिलाई समाप्त पारिदिनु पर्नेछ, त्यो हुँदो रहेछ। तेस्रो भनेको चाहिँ संस्कार र शैलीलाई समाप्त पारिदिनु छ, के नि हुँदो रहेछ त। हामी त उही 2 खुट्टे प्राणी हुँदो रहेछौँ, अनि त्यहाँबाट विदेशीले जे जो त्यही खान बाध्य हुने भयो। अहिले आजको अवस्थामा तपाईँले यति बेर चाहिँ तपाईँ हामीले कुरा गरिरहँदाखेरि रमेशजी, यदि बाहिरबाट खानेकुराहरू आएन भनेदेखि हामी कति दिनसम्म बाँच्न सक्छौँ भन्नु त। अब खाना नपाएर मर्न सक्ने अवस्था आउँछ। अघि नै तपाईँले चुस्सो कुरा ल्याउनु भयो नि, विज्ञानले संसारमा सबै खालका कुराहरूको चाहिँ विकास गर्यो, रोबोट बनायो, चन्द्रमा बनायो, के गर्यो, सबै खालको कुरा गर्यो, तर खानेकुरा त बनाउन सकेन। त्यो खानेकुरा त हाम्रो त्यही पृथ्वीमा त्यही माटोबाट दिएको खानेकुराहरू ल्याउनु पर्दो रहेछ। अनि यो खानेकुराहरू उत्पादन गर्ने भनेको चाहिँ हाम्रो नेपालको पूर्वीय दर्शनसँग पनि गाँसिएको कुरा हो। पूर्वीय दर्शनसँग गाँसिएको कुरा कस्तो भने यो खानेकुराहरूले चाहिँ तपाईँको प्राणीहरूलाई मात्र बचाउन सक्छ। त्यो चाहिँ तपाईँको चराचुरुङ्गीहरू भए, जीवजन्तुहरू भए, मानिसहरू भए, जो रहन्छन् ती सबैलाई बचाउन सक्नु, त्यो धर्म कुरा पनि हो। त्यसैले गर्दा हाम्रो पूर्वीय दर्शनका ज्ञाताहरूले के भन्नुभएको छ भने जे कुरो लगेर रोप्दाखेरि माटोमा उम्रिन्छ त्यो कुरो खाऊ। त्यो माटोमा लगेर रोप्दाखेरि खानेकुरोले चाहिँ तिम्रो शरीरलाई बचाउँछ, त्यसमा प्राण छ, प्राण भएको कुराले मात्रै तिम्रो प्राण बचाउँछ है भनेर हाम्रो विज्ञहरूले ऋषिमुनिहरूले चाहिँ हजारौँ वर्षको चाहिँ उहाँ अनुसन्धान गरेर त्यो कुरो बताउनु भयो। अहिले तपाईँ र मेरा भान्सामा, हाम्रा भान्सामा चाहिँ के त्यो लगेर माटोमा रोप्दाखेरि उम्रिने कुरा आउँछ त भन्दा आउँदैन हो। त्यही भएर हामी बिरामी भएका छौँ। अहिले तपाईँको कस्तो छ भने माटोमा लगेर रोप्दाखेरि जे कुरो रोप्यो त्यो कुहिन्छ, त्यस्तो कुहिने कुरो चाहिँ तपाईँ र मैले खाइरहनु परेको छ। त्यो फ्याक्ट्रीबाट उत्पादन भएर आएको छ, के नामबाट त्यो आइएको छ। त्यो 2 अम्बल जिब्राको टेस्टको लागि चाहिँ यो 6 फिटको शरीरलाई हामीले डढाइराखेका छौँ भनेदेखि यस्तो खालको परिस्थिति सिर्जना गरिएको छ। अनि त्यो कुरामा चाहिँ हामी जानी उफ्री ओहो कतै नभएको यस्तो राम्रो काम गऱ्यौँ भनेर भनेका छौँ, जसले गर्दाखेरि तपाईँको हाम्रो पेटले, हाम्रो शरीरले चाहनुपर्ने खालका फाइबरयुक्त खानेकुराहरू, जो चोकरयुक्त खानेकुराहरू, जसले गर्दा चाहिँ स्वास्थ्यलाई राम्रो गर्ने खालका कुराहरू, ती खानेकुराहरू छैन। अहिले चाहिँ अखाद्य खानेकुराहरू जो जङ्क फुड भनेर चाहिँ परिभाषित गरिएको छ विज्ञहरूले, अथवा खाद्यका विज्ञहरूले जङ्क फुड भनेर भन्नुहुन्छ, केही मान्छेहरूले पत्रु खानेकुराहरू भन्नुहुन्छ, केही मान्छेहरू अखाद्य खानेकुराहरू भन्नुहुन्छ। त्यस्तो खानेकुराहरूले चाहिँ हाम्रो भान्सामा घेरेको छ, अनि हामी त्यो खाइदिन्छौँ। अनि त्यो सानो बालकले एउटा पुस्ताले त अहिले हाम्रो नेपालभित्र उत्पादन भएको चाहिँ तपाईँको राम्रा खालका खानेकुराहरू चाख्नै पाएको छैन। त्यो भनेको कागनो, चिनो, लट्टे, कोदो, मकै, फापर, जौ, गहुँ वा सिस्नो खायो त भनेर तपाईँ हाम्रा छोराछोरीलाई भन्नु त त्यो केही पनि खाएको छैन, किनभने उनीहरूले त्यो पाएकै छैन, त्यो अवसरै उपलब्ध भएको छैन। राष्ट्रिय खाद्य ब्याङ्कले ती खानेकुराहरू सहज ढङ्गले तपाईँका र मेरा घरमा ल्याउने गरी चाहिँ अहिले तपाईँका र मेरा भान्सामा चाहिँ आइपुग्ने गरी हामीले त्यो तयारी गरेका छौँ। र हामीले चाहिँ एउटा तपाईँको नेपाल अधिराज्यभरिका 28वटा चाहिँ पहाडी जिल्लाहरू समेतलाई राखेर चाहिँ उत्पादनलाई गाँसेर यहाँ ल्याएका छौँ। यसो भनिरहँदाखेरि म एउटै मात्रै कुरा हजुरलाई के भन्छु भने कर्णाली प्रदेशमा हामी त्यहाँ जाँदाखेरि चाहिँ एकजना दिदीले उठेर चाहिँ महिला स्वयंसेविका हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने मेरो बुहारी बिरामी भएको बेला मैले चाउचाउको झोल खाएर चाहिँ तङ्ग्र्याएँ भनेर उहाँले भन्नुभयो। अनि हामीले उहाँको बुझाइ कस्तो छ, हाम्रो विज्ञापनको तौरतरिका कस्तो छ, यो खालको कुरालाई राज्यले रोक्नुपर्छ कि पर्दैन? मान्छेले त्यस्ता चाहिँ निमुखा मान्छेहरूलाई बुझाइ त्यस्तो दिनुहुन्छ। उहाँहरूको त्यहाँ त्यतिको अमृत भएको ठाउँमा चाहिँ त्यो 20 खुवाएर मान्छेलाई गरे भन्नुहुन्छ। तीको कागनो, चिनो, लट्टे, कोदो खुवाएको भए त्यो भन्दा कति चाहिँ राम्रो हुन्थ्यो। अहिले राष्ट्रिय खाद्य ब्याङ्कले कतिपय स्थानीय निकायहरू हामीले के लबिङ गरेका छौँ भने स्थानीय निकायका विद्यार्थीहरूलाई विद्यालयमा खुवाउने खालको कुरा त्यो एफएओबाट बाहिरबाट चाहिँ ल्याएका ती कुहिएका बिग्रेका किरा परेका खुवाउने होइन, आफ्ना उसमा उत्पादन भएको खुवाउनुहोस् न, फापर खुवाउनुहोस्, कोदो खुवाउनुहोस्, मकै खुवाउनुहोस्, चिउरा खुवाउनुहोस्, के हुन्छ त्यहाँ भनेर यो लबिङ गरेका छौँ। भनाइको आशय के हो भने खानेकुराहरूले चाहिँ हाम्रो शरीरले चाहिँ मनको परिवर्तन गर्ने भएको हुनाले पनि त्यो कुरामा हामी सूक्ष्म ढङ्गले लागेका छौँ। सर, ठ्याक्क तपाईँले अहिले विभिन्न जिल्लाबाट राष्ट्रिय खाद्य ब्याङ्कले काम गरिरहेछ भन्नुभयो। तपाईँ त्यहाँ डेफिनेटली स्थानीय सरकारसँग मिलेर काम गरिरहनु भएको छ कि अथवा प्रदेश सरकारसँग मिलेर, किसानसँग मिलेर काम गरिरहनु भएको छ कि? हामी स्थानीय निकायको रोहबरमा, हजुर, स्थानीय निकाय
अनि त्यहाँबाट चाहिँ त्यहाँका किसानहरू, कृषि सहकारीहरू, उत्पादनमा लाग्नुभएको मान्छेहरू अनि राष्ट्रिय खाद्य बैंक त्रिपक्षीय रूपबाट बस्छौँ अनि त्रिपक्षीय रूपबाट योजना बनाउँछौँ। अनि त्यहाँ उहाँहरूले स्थानीय निकायले गर्न सकिने माटो परीक्षणहरूदेखि लिएर चाहिँ ती सबै के कुराहरू हुन्छ उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले नसकेको हाम्रो विज्ञ पठाउँछौँ, हामी गर्छौँ र त्यो उत्पादन जे हुन्छ त्यो उत्पादन हामी किन्छौँ। मूल्य कसले तोक्छ भन्दा मूल्य पनि हामी त्रिपक्षीय रूपमै बसेर तय गर्छौँ र त्यो खानेकुराहरू ल्याएर हामीले चाहिँ अहिले काठमाडौँको बजारमा बेचेका छौँ, भ्यालीको बजारमा, नेपाली राज्यको, अब त्योभन्दा पछि क्रमशः अरू सहरहरूमा लिएर जान्छौँ र अहिले 28वटा जिल्लाबाट चाहिँ हामी ल्याएका छौँ। यो 77 जिल्लामा पुर्याउने गरी चाहिँ हाम्रा प्लानिङहरू भइरहेछन्। तर यो निजी क्षेत्रबाट गरिएको, हाम्रा पनि सीमितताहरू छन्, हाम्रा पनि बाध्यताहरू छन्, हामीका लगानीका स्रोतहरू छन्। नेपाल सरकारको, स्थानीय सरकारको वा प्रदेश सरकारको, सङ्घीय सरकारको 1 रुपियाँ पैसा पनि अहिले दिएको छैन। सरकारले त राष्ट्रिय खाद्य बैंक जस्तालाई चिन्दैन भन्नुको आशय के हो भने उहाँहरूको कानुनमा यस्ता कुराहरू छैन। किनभने हिजो उहाँहरूले जतिखेर त्यो कानुन बनाउँदै कि सहकारी कि व्यक्ति यस्ता खाले कुराहरू थिए, यी खाद्य बैङ्कहरू जस्ता जन्मेका थिएनन्। त्यो कुराको नि हामीले अहिले नेपालमा कृषि ऐनै बनेको छैन। त्यो कृषि ऐन बन्नको लागि चाहिँ हामीले चाहिँ पहल गऱ्यौँ। अहिले ऐनको ड्राफ्ट बनेको छ। त्यो ऐनमा चाहिँ यी कुराहरू राख्नुपर्छ र रैथाने बालीको हाम्रो संरक्षण गरेर जानुपर्छ यसरी भनेर त्यहाँभित्र यो कुरा राख्नुपर्छ भन्नु भने त्यो खालको कुराहरूको हुँदैछ। क्रमशः अब चाहिँ बिस्तारै चाहिँ त्यो एउटा राज्यले यत्रो बेलासम्म कृषिको ऐन नियम समेत नबनाएर सहयोग नगरेको कारणले गर्दाखेरि हामी विदेशकोबाट उत्पादन भएका परनिर्भरता भएको भएर चाहिँ तपाईँको एउटा बेसारदेखि लिएर धनियाँसम्म डलर हालेर किनेर खानुपर्ने अवस्था छ। सर, सरकारसँग ठ्याक्कै रैथाने बाली र बिउको तथ्याङ्क छ कि छैन होला सर नेपालमा? नेपाल सरकारसँग अहिले पछिल्लो चरणमा त धेरै ठाउँमा अलिअलि पहल गर्दैछन्, तर यथार्थमा अब केही उहाँहरूसँग नभएको चाहिँ होइन। तर त्यो जति आछ त्यो पुष्ट रूपमा छैन। त्यसको चाहिँ सबै अब कति सय धानका बिउहरू चाहिँ 300 भन्दा बढी प्रजातिका धानका बिउहरू लोप भएर गइसकेका छन्। त्यस्तै गरी धेरै खालका कुराहरू लोप भएर गएका छन्। एउटा हाम्रो प्रविधि कस्तो थियो भने पहिला हाम्रो हजुरआमाहरूले बनाउनु भएको प्रविधि, पहिला सबभन्दा पहिला चाहिँ काँक्रो पाक्छ, ठुलो काँक्रो, त्यसलाई चाहिँ ठाङ्ग्रामा राखिन्छ, त्यो पाकिसकेपछि त्यसको बियाहरू झिकिन्छ, त्यसलाई भित्तामा लगेर राखिन्छ, अनि त्यो चाहिँ अचारहरू खाने काँक्रोलाई प्रयोग गरिन्छ र 1 वर्ष पछाडि त्यो बिउ झिकेर चाहिँ त्यहाँ रोपिन्छ। त्यो पोहोरको भन्दा बढी फल्थ्यो, एउटैमा चाहिँ 300-400 काँक्रो फल्थ्यो। त्यस्तो प्रविधि पनि थियो। अब अहिले हाइब्रिड बनाउने नाममा त्यो प्रविधि त हामीले समाप्त पार्यौँ अथवा त्यो बिउ बिजन त छँदै छैन। यस्ता खालका धेरैहरू छैन। अब त्यसले गर्दा किनभने अब यहाँ धेरै खालको बिउ बैङ्क बनाएर बिउको रूपबाट काम गर्नुपर्ने कुरापट्टि कसैको ध्यान पनि गर्न, खालि बाहिरबाट चाहिँ बेच्न पायो भने व्यापारीले चाहिँ अब कसरी फाइदा लिने भन्ने खालको कुरा रहन गए। हुँदै जाँदाखेरि अब केहीका चाहिँ अब 12 महिना फल्ने नाममा सिर्जना पनि गरियो। त्यसले गर्दा कस्तो भइदियो भने त्यो नाम चाहिँ काँक्राको भयो, स्वाद चाहिँ काँक्राको हुन सकेन। हजुर, यस्तो खालको पनि धेरै छ। अब त्यो केही त यो ठ्याक्कै तपाईँले यो राष्ट्रिय खाद्य ब्याङ्कले त लागि परेको छ रैथाने बिउ जोगाउन, बाली जोगाउनको लागि, होइन त, माटो जोगाउने, माटो यो सबै कुरो जोगाउँदै गयौँ भने हामी रहने प्राकृति अटोमेटिक जोगिन्छ र ठ्याक्कै किसानलाई अझै पनि यसको महत्त्व सरकारलाई अथवा किसान हाम्रो दर्शकबिनलाई क्लियरली यो हामीले छोड्नु नहुनुको कारण, हामीले यसलाई चाहिँ साथ दिँदा, हामीले यसलाई प्रबन्धन गर्दा हुने फाइदा ठ्याक्कै पोइन्ट वाइज भनिदिनु। हजुर, कस्तो भने अब यो खेती कमाइको काममा धेरै मान्छेहरू अहिले लाग्नु भएकै छैन। नम्बर 1, किनभने युवा शक्ति सबै बाहिर छ। अब ज्येष्ठ नागरिकहरू र अशक्त मान्छेहरूको टिमले खेती गर्न सकिँदैन। त्यसले गर्दा उब्जाउ योग्य जग्गा जमिनहरू पनि बाँझा भएर गएका छन्। अब यस्तो अवस्थामा काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो त भन्दा नम्बर 1 त्यो खालको कुरामा राज्यले सहयोग गर्नु पर्यो। राज्य भनेको 3 तहका राज्यहरूले सहयोग गर्नु पर्यो। त्यो सहयोगमा राष्ट्रिय खाद्य बैंक अगाडि बढेर काम गर्छ। के काम गर्छ भन्दाखेरि चाहिँ तपाईँको प्राङ्गणिक खेती प्रणाली मार्फत तपाईँको चाहिँ जुन ठाउँमा जे फल्छ त्यो उत्पादन गराएर त्यसलाई चाहिँ सुरक्षित ढङ्गले त्यसको गुण नबिग्रिने, क्वालिटी नबिग्रिने गरी राखेर अनि त्यसलाई चाहिँ उपभोक्ताको घरसम्म पुर्याउने खालको काममा लाग्छ। यति खालको कुरा भनेको नि कृषिभित्रको मुख्य कुरा हो। त्यो भनेको आशय के हो भने उत्पादन गर्ने, भण्डारण गर्ने र बजारीकरणसम्मका काममा चाहिँ हामीले गर्छौँ। अब त्यो कहाँ कसरी हुन्छ त भन्दा यसमा किसान कति लाग्नु भएको छ भन्दा अहिले जो किसानहरू रहनु भएको छ 2 लाख किसानहरू राष्ट्रिय खाद्य बैंकसँग आबद्ध भएर काम गरिराख्नु भएको छ। त्यो कुरा त हामीले त्यहाँ पुर्याइरहेछौँ। तर पुर्याइरहँदा के भने राष्ट्रिय खाद्य बैंक त सरकार होइन, यो त एउटा प्राइभेट क्षेत्रबाट गरेको सानो निकाय हो। अब त्यो उहाँहरूलाई चाहिँ हामीले धेरै खालका कुराहरू अब दिन सक्ने गरी परिस्थिति बनाएका छैनौँ। त्यो खालको कुरामा राज्य पनि सँगसँगै हिँडिदिने परिस्थिति सिर्जना भएको भए हामी अझ यसलाई व्यापक बनाउँदै लिएर जान सक्थ्यौँ। यो हामीले एउटा आफ्नो एउटा अभियानको रूपमा यो राज्यले गर्नुपर्ने काम राज्यलाई नै सहयोग गरौँ भनेर राष्ट्रिय खाद्य बैंक लागेको छ। र भोलिका दिनमा अब अहिले यो पछि नै भए पनि अब यो पछि सरकारले यसो बुझ्नुपर्छ र कुनै दिन राष्ट्रिय खाद्य बैंकसँग नेपाल सरकार सहकारी
जानकारी गरेर हिँड्नुपर्ने गरी परिस्थिति बनाएर लिएर जान्छौँ र त्यो बेलासम्म हामी आशा गरिराख्छौँ, कन्भिन्स गरिराख्छौँ, जानकारी गराइराख्छौँ, अवेरनेस जगाइराख्छौँ। अहिले भर्खर 2 वर्षको शैशवकालको अवस्थामा छौँ, भर्खर तेस्रो वर्षमा हामी छौँ। अब यो चाहिँ अलि हामी यङ भइन्जालसम्मको अवस्थामा देशलाई धेरै खालका कुरा दिन सक्ने गरी, यसबाट चाहिँ किसानले पनि गाडी चढेर हिँड्न सक्ने गरी, किसान पनि टाइ लाएर हिँड्न सक्ने गरी चाहिँ कृषिले चाहिँ जिडिपीमा योगदान पुर्याएको छ, यति % बढेको छ भन्ने गरी चाहिँ काम गरेर जाने गरी तयारीमा लागेका छौँ। सर, यो ठ्याक्कै दर्शकबिनलाई भन्दिनँ, तपाईँहरूसँग यो राष्ट्रिय खाद्य ब्याङ्कसँग जोडिन मन लाग्यो, उहाँहरूलाई अथवा सहकारी गर्न मन लाग्यो, तपाईँहरूसँग र उहाँहरूसँग कुनै कुराहरू सेयर गर्न मन लाग्यो, छलफल गर्न मन लाग्यो नि, कहाँ भेट्ने, कसरी, यसको हेड अफिस कहाँ छ? एकदम रमेशजीले साह्रै राम्रो कुरा गर्नुभयो। यो चाहिँ तपाईँको हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कको केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा छ। नेप्सुन बसेको बिल्डिङ भनेको चाहिँ त्यो हिमालयन ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको लाइनमा छ। हाम्रो त्यहीँ देखिहाल्छ राष्ट्रिय खाद्य ब्याङ्क भन्ने त्यहाँ छ, त्यहाँ आएर पनि सम्पर्क गर्न सकिन्छ। हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कको चाहिँ www.राष्ट्रियखाद्यब्याङ्क भन्ने वेबसाइट छ, त्यहाँ हेरेर पनि हामीले त्यसबाट सोसल मिडियाबाट पनि गर्न सकिने भयौँ। राष्ट्रिय खाद्य ब्याङ्क भनेर लेखिएको चाहिँ हाम्रो फेसबुक पेज छ, त्यसबाट पनि गर्न सक्ने भयौँ। अनि त्योभन्दा बाहेक पनि हाम्रा इन्स्टाग्रामहरूदेखि लगायतका सबै खालका कुराहरू छन्। र त्यसै गरी चाहिँ हाम्रो बर्दियाको पश्चिमी को काम गर्नको लागि बर्दियाको गुलरिया नगरपालिका 3 खैरीमा चाहिँ हाम्रो क्षेत्रीय कार्यालय छ। झापाको गौरादह नगरपालिका 2 चकचकेमा चाहिँ हाम्रो अर्को कार्यालय भनेको पूर्वको त्यहाँ कार्यालय छ। एवं रीतिले चाहिँ हामी लगायत अब फेसबुकहरू यी सबै सोसल मिडिया मार्फत पनि यी कुराहरूमा गाँसिन जोडिन सक्छौँ। अनि त्यसभन्दा पछाडि अब कामको सिलसिलामा खाद्य ब्याङ्कसँग म काम गर्छु, के गर्ने त भनेर चाहनुभयो भने चाहिँ किसानहरूलाई हामीले अथवा साथीभाइहरूलाई के भन्छौँ भने सकिन्छ, यो राष्ट्रिय खाद्य ब्याङ्कको मेरो पनि हो भने अपनत्व लिनको लागि तपाईँहरू अलिकति केही लगानी गरेर सहयोगको रूपमा पनि आउन सक्नुहुन्छ। त्यो प्रमोटर सेयरको रूपमा अघि नै मैले यहाँलाई निवेदन गरेँ, 2 अर्ब रुपियाँ मध्ये चाहिँ 60 करोड रुपियाँ पैसा आइपिओमा चाहिँ हामी छोडिदिन्छौँ, 140 करोड रुपियाँ पैसा चाहिँ अहिले हामीले सेयरको रूपबाट त्यसमा चाहिँ लिएका छौँ र त्यसमा सहभागी हुन सक्नुहुन्छ। त्यो छैन मसँग पैसा भने उत्पादनसँग जोडिन सक्नुहुन्छ। उत्पादित वस्तुहरू चाहिँ हामी सिकाउँछौँ, त्यो अनुसारको फलाउनुहोस्, त्यो हामी 3 दिन तयार छौँ। होइन त्यो पनि मसँग जग्गा जमिन पनि छैन, पैसा पनि छैन, म कसरी जोडिनु भन्नुहुन्छ भने तपाईँसँग श्रम गर्ने क्षमता छ, तपाईँ श्रम गर्न आउनुहोस्, तपाईँको श्रम अनुसारको चाहिँ हामी उचित मूल्य दिन्छौँ र तपाईँलाई त्यहाँ पनि जोड्छौँ। कुन ढङ्गले कहाँ कसरी सहभागी हुन सकिन्छ जोडियौँ भन्ने खालको कुराको निवेदन गर्छु सर। अनि सर, यो राष्ट्रिय खाद्य ब्याङ्कले आफै उत्पादन गरेको त्यो प्रडक्टहरू चाहिँ हामीले कहाँ पाउन सक्छौँ सर? यो चाहिँ अहिले हाम्रो बर्दियाको हाम्रो गोदाम छ, त्यहाँ राखेका छौँ, त्यहाँबाट पनि हामीले चाहिँ बिक्री वितरण गर्छौँ। अनि झापाको गौरादहबाट पनि गर्छौँ। काठमाडौँको चाहिँ भ्यालीमा चाहिँ लोकन्थलीमा चाहिँ हाम्रो मार्ट पनि छ, आरकेबी मार्ट, राष्ट्रिय खाद्य ब्याङ्कको मार्ट भन्नु छ। त्यो आरकेबी मार्टबाट पनि हामीले बिक्री वितरण गरेका छौँ। हामीले चाहिँ भ्यालीभित्रसम्म चाहिँ हाम्रो आफ्नै गाडीबाट निःशुल्क होम डेलिभरीको व्यवस्था गर्छौँ। त्यो 2500 भन्दा माथिको सामान अर्डर गरेपछि त्यो हामीले पुर्याइदिन्छौँ। निःशुल्क नै डेलिभरी निःशुल्क नै छ। अनि त्यो मार्टमा तपाईँले आफ्नै उत्पादन मात्र राख्नु भएको छ कि विदेशी उत्पादन पनि राख्नुहुन्छ? होइन, अहिले चाहिँ हामीले आफ्ना यो रैथाने बालीहरूसँग उत्पादित भएका मात्रै वस्तुहरू राखेका छौँ। अब अरूमा यो जस्तो चाहिँ विभिन्न खालका पसलहरू छन् नि, त्यस्ता सबै खालका कुराहरू त्यहाँ हामी कहाँ छैनन्। जो खान योग्य वस्तुहरू, जो स्वास्थ्यवर्धक खानेकुराहरू मात्रै हाम्रा चाहिँ ती माटोहरूमा छन् र त्यही कुरालाई चाहिँ हामी प्रशय गर्दै चाहिँ लिएर जान्छौँ र अब किसानहरूसँग पनि त्यही गर्छौँ। अरू त्यस्तो हो भने त सबैका छँदैछन् नि, हामीले चाहिँ किन त्यो गर्नु पर्यो भने यसमा चाहिँ भिन्नता भनेको चाहिँ त्यहाँबाट खानेकुरा तुलनात्मक रूपबाट अरू बजारमा पाउने अखाद्य कुराहरू भन्दा 1-2 रुपियाँ महँगै होला, तर अरूले पनि त्यस्ता बनाइएका खानेकुराहरू भन्दा हाम्रो धेरै सस्तो छ। किन सस्तो छ भने हामी आफैले उत्पादन गरेर सिधै किसानबाट चाहिँ उपभोक्ताको आउने भएको भएर बिचौलियाको नभएको भएर चाहिँ सस्तो पनि खानेकुराहरू त्यसरी राखेका छौँ। अनि 2 पैसा महँगो पर्दैन। अब हामीले गहिरेर बुझ्ने हो भने त यो अखाद्य विषादीयुक्त खानेकुरा खाएर भोलि हस्पिटलमा करोडौँ बुझाउनु भन्दा त बेलैमा सचेत भएर बरु 2 रुपियाँ महँगो भयो नि हाम्रो यो रैथाने बालीकैबाट उत्पादन भएको खाद्य ब्याङ्ककै खानेकुराहरू हामीले खायौँ भने नै हामीले हिसाबमा पनि त्यो फाइदा र घाटामा पनि हामी फाइदामै जान्छौँ। धेरै फाइदा हुन्छ। घरको परिवार एकजना कोही बिरामी हुनुभयो भने सिङ्गो परिवारलाई चाहिँ त्यसको प्रभाव पर्छ भनेको आय आर्जनका कुराहरूमा पर्छ। अब सबै मानसिक रूपबाट पर्छ, सबै खाले कुराले पर्ने भएको भएर त्यो परिवार स्वस्थ रहनुपर्छ भन्ने हाम्रो पहिला मानसिक छ। स्वस्थ रहनको लागि के गर्नुपर्छ भन्दा खानपान नै हो, आहार विहारलाई नै हामीले सुधार्नुपर्छ। र आहार विहार भन्दा पछाडि रहन सहन पनि छ, त्यसमा छ व्यायाम छ, ती खालका कुराहरू त आफैमा छन्। त्यसले गर्दाखेरि सकारात्मक सोच ल्याउनको लागि पनि जस्तो एकछिनको लागि भनौँ उत्तेजित वस्तुहरू खाइयो भनेदेखि त्यो जोडले कराउने, उत्तेजना फैलाउने खालको काम गर्छ। अब त्यसले गर्दा विषाक्त खायो भने चाहिँ त्यसले शरीरमा त्यस्ता खालको कुराहरू गर्छ नि। तपाईँको एकछिनको लागि या तपाईँ हामीले बुझेको कुरा छौँ, तपाईँ हाम्रो घरमा पकाइएको खानेकुराहरू जो चाहिँ सादा खानेकुराहरू खानुहोस्, एकछिन पछाडि तपाईँ त्यो पार्टी भोजमा गएका कुराहरू खानुहोस्, त्यसले शरीरले आफैले बताउँछ, हामीले भनिराख्नै पर्दैन। हो त्यस्तो खालको चाहिँ
हाम्रो स्वास्थ्यवर्धक, स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो गर्ने खालका, रोगसँग लड्न सक्ने खालका, थोरै खाँदाखेरि पनि हुने खालका, तपाईँको सस्तोमा पनि शरीरलाई चलाउन सक्ने खालका र रोग नलागेपछि त हामीले घर जग्गा बेचेर गएर चाहिँ हाम्रो आफ्नो जिउ काट्नको लागि आफैले डाक्टरलाई पैसा तिर्नु परिस्थितिबाट हामी बाँच्न सकिन्छ। अब दिनचर्या हामीले के गर्यौँ भनेदेखि तपाईँका चाहिँ जङ्क फुडहरूलाई चाहिँ खाने गऱ्यौँ सस्तो र मिठोको रूपमा, अनि त्यहाँबाट बिहान जुरुक्क उठ्यो, ओहो मलाई त यस्तो ग्यास्ट्रिक भएको छ के भन्यो, एउटा औषधिबाट सुरुवात गऱ्यो। 9-10 बजे ओहो लौन घडीहरू मेरो त औषधि खाने बेला फेरि खानेकुराहरू खायो, होइन 1-2 बजिसक्यो भने फेरि, अनि बेलुका गर्दाखेरि बिहानदेखि बेलुकासम्म निरन्तर रूपमा चाहिँ त्यो मेडिसिन मात्रै खानुपर्ने अवस्था बनायो भने त्यो मेडिसिन आफैमा बेठिक होइन, तर एउटा कुरा ठिक गरेन अर्को शरीरको चाहिँ तपाईँको त्यहाँभित्रका चाहिँ धेरै खालका कुराहरूलाई ड्यामेज गर्छ, बिगार्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई खानै नपर्ने वातावरण बनाउने भनेको चाहिँ खानपान र रहनसहन हो। खानेकुराहरू भने विषादी नभएका खानेकुराहरू हो। त्यो विषादी नभएका भन्दा पनि अत्यन्त कम भएका अथवा खान योग्य रोग प्रतिरोधात्मक क्षमता भएका सेफुडयुक्त खानेकुराहरू राष्ट्रिय खाद्य ब्याङ्कले बनाएर तपाईँका घर घरमा ल्याइदिन्छ। मात्र एक कलफोन गरिदिनु भयो भनेदेखि आइपुग्ने गरी बनाएका छौँ। बिस्तारै यो कुरोलाई अब सबै उपभोक्ताहरूले बुझ्नु पनि हुनेछ, जान्नु पनि हुनेछ र यो कुरामा सहभागी पनि हुनेछ। हिजो थिएन त्यो अवस्था, तर अहिले छ। तर त्यसै भएर चाहिँ पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने राष्ट्रिय खाद्य ब्याङ्कले मूल नारा बनाएको छ। पोषणयुक्त खानेकुराहरू सबै उमेर समूहका मान्छेलाई चाहिन्छ र त्यो हामी नियमित रूपमा चाहिँ सधैँ तपाईँहरूका ल्याइ पुर्याउँछौँ है भनेर चाहिँ यो एउटा अभियानका रूपमा लिएर जान्छौँ भनेर सबैलाई जोडेर लिएर जाने गरी चाहिँ हामीले तयारी यो राष्ट्रिय खाद्य ब्याङ्कको अभियान भनेको चाहिँ नेपाल र नेपालीको लागि हो, नेपालीलाई स्वास्थ्य रहनको लागि होइन त, स्वास्थ्य बनाउने अभियान हो। आर्थिकको नेपाल देशको लागि आर्थिक दिगो आर्थिक उन्नतिको लागि पनि यो अभियान हो। यो अभियानमा सबै हाम्रो दर्शकवृन्दले सुनिसक्नु साथ दिनुहुने नै छ होइन। सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। सरलाई भन्न मन लागेको कुराहरू मैले सोध्न केही छुटेको छ अथवा दर्शकवृन्दलाई केही भन्न मन लागेको छ अथवा केही सुझाव सल्लाह छ भने हजुर सर प्लिज। होइन, हामीले यो यति लामो समय कुराकानी गऱ्यौँ, यसै विषयमा गऱ्यौँ। मात्रै कुरा के हो भने हाम्रो शरीर भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। यो तपाईँको यहाँ गाडी घोडा घर जग्गा जमिन भएर त्यसले केही गर्दैन। तपाईँ हामी जो बिरामी भयौँ भनेदेखि आइया गरेर अस्पतालको बेडमा वा घरको बेडमा बस्यौँ भने त्यो आँगन प्रदेश बनाएर केही काम छैन। त्यसले गर्दाखेरि हामी जति जेलसम्म बाँच्न चाहन्छौँ त्यति जेलसम्म निरोगी भएर स्वस्थ भएर रहनु भनेको खानपान हो। खानपानमा ध्यान दिउँ। त्यही गर्दा यो जिब्रोलाई चाहिँ 2 अमल जिब्रोको स्वादको लागि होइन, स्वास्थ्यलाई चाहिँ फाइदा हुने खानेकुराहरू खाउँ। ती खानेकुराहरू कतिपय हामीसँग होलान्, कतिपय नभएका कुराहरू भोलि बनाउँदै पनि ल्याउनेछौँ। हामीसँग भनेको राष्ट्रिय खाद्य ब्याङ्कसँग पनि छ। अब व्यापारिक दृष्टिकोणले त्यो एउटा व्यापार पनि हो। दोस्रो खाले कुरा भने त्यो एउटा सुविधा पनि हो। सुविधा के भने आफैले माटो खनेर नेपाली वस्तुहरूलाई उत्पादन गरेर तपाईँ हाम्रा घर दैलोसम्म ल्याइदिएका छौँ भने त्यो अब अघि नै मैले भने नि तपाईँको मैले सिस्नु कहाँ खानु भन्नु परेन। अब सिस्नु पाइने भयो, मैले कागनु कहाँ खानु, चिनु कोदो लट्टे फापर। अब तपाईँको त्यो फापर तिते फापर कहाँ पाइन्छ भन्दा तिते फापर भनेको क्यान्सरको रोगको औषधि समेत हो। त्यो जापानमा जान्छ। खानेकुराहरू यति राम्रा छन्, त्यो राष्ट्रिय खाद्य ब्याङ्कका माटमा पाइन्छ, त्यहाँ फोन गर्दै हुन्छ। यस्ता खालका कुराहरू छन्। त्यसैले गर्दाखेरि यो स्वास्थ्यलाई आफ्नो सम्पत्तिलाई संरक्षण गर्न थालौँ। अरू खालका कुराहरू भनेको त्यो स्वास्थ्य बिगारेर अरू संरक्षण गरेर केही अर्थ छैन। सबभन्दा ठुलो धनलाई संरक्षण गरौँ भन्दै अहिलेसम्म यसरी चाहिँ श्रोतागणहरूले जे सुनिदिनु भयो, अब भोलिका दिनमा सल्लाह सुझाव लगायतका कुराहरूको अपेक्षा आशा गर्दछु। हजुर सर। ल, बिन सरले भनेको जस्तै हामीले रैथाने बाली बिउलाई किन हामीले चाहिँ जगेर्ना गर्नुपर्छ, किन जोगाउनुपर्छ भन्दाखेरि रैथाने हाम्रो बाली बिउ बालीले चाहिँ र हाइब्रिडमा के फरक छ भने रैथाने बाली र बिउ चाहिँ बाली चाहिँ यो रोगसँग लड्न सक्ने क्षमता हुन्छ। रोगसँग लडेर पनि ऊ धेरै थोरै फल दिन्छ। हाइब्रिड रोग लाग्यो भने त्यसले 0 फल दिन्छ। हो, सबै कुरो मिल्यो भने फल चाहिँ दिन्छ। तर अर्को कुरो इम्पोर्टेन्ट कुरो के हुन्छ जस्तो लाग्छ बिहान सर मलाई भने हामीले जुन यो रैथाने जुन बालीबाट उत्पादन गरेर चाहिँ हामीले खायौँ भने हाम्रो शरीरसँग पनि रोगसँग लड्न सक्ने क्षमता हुन्छ। हाइब्रिड खाँदाखेरि ऊ आफै लड्न सक्दैन भने त उसले खाँदाखेरि हाम्रो शरीर पनि खान सक्छ जस्तो लड्न सक्छ जस्तो मलाई लाग्दैन होइन। त्यही भएको कारणले नै हामीले यसलाई बचाउनुपर्छ। हामीले धेरै टाढा जानु पर्दैन। हाम्रो पुर्खाहरूसँग पावर त बल थियो नि, रोगसँग लड्न सक्ने इम्युनिटी पावर होस्, चाहे त्यो ढुङ्गा पशुपतिको मन्दिरमा जानुहोस्, त्यो ढुङ्गा कहाँबाट बोकेर ल्यायो हुँदैन, त्यो बल कहाँबाट आयो भन्दा यही खानेकुराबाट आयो नि त। यो हाम्रो स्वास्थ्य के भएर बिग्रियो भन्दा हामीले यो बाली बिउलाई चाहिँ माया नगरेर चाहिँ बिग्रियो भने हामीले समाप्त पार्यौँ नि। यसलाई बचाउनु पर्छ भनेर जुन राष्ट्रिय खाद्य ब्याङ्क लागि पर्नु भएको छ, सरले अघि नै आह्वान गरिसक्नुभयो। तपाईँहरू हरेक सेक्टरबाट जोडिन सक्नुहुन्छ। यो अनिवार्य हो। तपाईँ त्यहाँ सेयर हालेर आफ्नोपन लिएर पनि तपाईँ जोडिन सक्नुहुन्छ।
तपाईँ यो रैथाने बालीहरू बिउहरू उत्पादन गरेर तपाईँ जोडिन सक्नुहुन्छ अथवा त्यो उत्पादन गरेको माटोमा ल्याएर राखेको चिज तपाईँले घरमा ल्याएर खाएर आफ्नो स्वास्थ्यलाई आफ्नो परिवारलाई निरोगी बनाएर पनि फाइदा लिन सक्नुहुन्छ भन्दै यहाँसम्म आइदिनु भयो हाम्रो निमन्त्रण स्वीकारेर भन्दै हस् त सर सबैलाई धन्यवाद। मनलाइभ टेलिभिजन र रमेशजी लगायत यहाँ सम्पूर्ण सुनिरहनुभएका श्रोतागणहरू र यो टिम सबैलाई चाहिँ धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार सर। हस् त सर, नमस्ते।